परिवर्तित नाम गौशाला 26/6/1980 को जारीले नेपाल सरकारवादी विरुद्ध संदीप लामी छाने पत्रकारी भएको मुद्दामा भएको आदेश म पढेर सुनाउँछु है। परिवर्तित नाम गौशाला 26/6/1980 को उमेर प्रतिवादी संदीप लामिछाने को उमेर घटना हुँदाको अवस्था प्रतिवादी को सामाजिक हैसियत पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी संदीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 3 ङ बमोजिम 8 वर्ष कैद र दफा 219 3 क ग बमोजिम ₹3,00,000 जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना ₹3,00,000 र थप ₹2,00,000 रकम क्षतिपूर्ति बापत प्रतिवादी संदीप लामिछानेबाट पीडित गौशाला 26/6/1980 घराइदिने ठहर छ भन्ने फैसला भएको छ। पहिलाको फैसलाले कसुर ठहर गरेको थियो, अहिलेको फैसलाले सजाय निर्धारण गरेको छ। त्यसो हुनाले पहिलाको आदेश हो, अहिलेको फैसला हो। 137 को सुविधा लिएर उहाँ चाहिँ पुनरावेदन चाहिँ निवेदन गर्न सक्नुहुन्छ। अनि यो फैसला उपर पनि तपाईँको सरकार अनि प्रतिवादी उच्च अदालत पाटनमा पुनरावेदन गर्न जाने हक सुरक्षित नै छ।